एउटा सफल भन्ने एउटा पागल कुत्ता हात्यो एकदम भुगिरहेको छ अहिले बाटोतिर कुन दिन त्यसको यति डराउने गाला पर्काइछु मैले फेरि जानु पर्यो नि जानु परोस् कि तर युवराज सफललाई पिट्नुहुन्छ अब के बोलेको त्यो मलाई छोएर देखाओस् त रवि लामिछाने ठगेको भन्छ रवि लामिछाने ठगेको त्यसले देखेको छ रवि लामिछानेले के त्यसको घरमा गएर ठगेको छ मान्छे मार्ने यो देशमा त के हो मान्छे चटचट काट्ने कहिले राजा दरबारभित्रै काटेर मारेको छ कहिले यो ठाउँमा हरेक ठाउँमा मान्छे मारेको छ यसमा त खोइ केही पनि हुँदैन नेपाल सरकार त्यो एमालेकोलाई चाहिँ केही लाग्दैन यो यिनीहरू दादा हो त कति दिन हुन्छ अर्काको किडनी हालेर चाहिँ कति दिन चाहिँ उहाँले चाहिँ दादागिरी गराउनु गर्नुहुन्छ के भन्नु न कति दिन गर्नुहुन्छ युवाहरू जाग्दैन जाग्छ त युवाहरू त युवाहरू त आउँछ त एक दिन यो सडकमा त आउँछ नि त अहिले केपी ओली शर्मालाई हाम्रो यो देशको प्रधानमन्त्रीलाई के भन्छु भने यदि तपाईँले हामीलाई तर्पाएर मार्नुभन्दा पुरै सिधै आदेश दिएर गोली हालेर मार्नुहोस् के पुरा हामी सहन तयार छु के तर यसरी पीडा नदिनुहोस् कि जनताहरूलाई तपाईँ कति दिन चाहिँ बाँच्छ होला अब तपाईँ भन्नुहोस् त युवाहरूको युवाहरूलाई थुनेर तपाईँले कति दिन त तपाईँ रहरले तपाईँ विदेश भ्रमण गर्नुहुन्छ भोलि तपाईँको छोराहरूले पनि कति गलत गरेको छ नि होइन हामीले त अब एमालेको त नामै दिन नहुने मुद्दा लाग्ने हामीलाई त कसैले अपराध गरेको छ नि यो अपराधी हो भनेर हामीले भनै नहुने त के तिनीहरू चाहिँ यो देशको राजा हो तिनीहरू होइन दुईचोटि गृहमन्त्री हुनुभएको रवि लामिछाने चाहिँ त्यतिखेरसम्म केपी ओली बालाई राम्रै लाग्थ्यो होइन मैले भने यो देशमा केही आउनुको लागि चाहिँ केपी ओली र के अरे शेरबहादुर देवान नम्बर चाहिँ यो देश चेन्ज हुँदैन कि यो देश चेन्ज हुँदै हुँदैन यति अपराध भइरहेको छ होइन अहिले एमालेको सरकार बन्ने बित्तिकै कति युवाहरूलाई जेल हालिरहेको छ नि त हुने नहुने मुद्दा लगाएको छ एउटा मुद्दाको पनि एउटा प्रक्रिया हुन्छ कि मुद्दाको पनि एउटा हरेक कुराको प्रमाण चाहिन्छ कि बिना प्रमाणमा पनि यहाँ मुद्दा दर्ता भइरहेको छ रवि लामिछानेले यो गरेन त्यो गरेन भन्ने कुराहरू धेरै छ नि न्युजहरूमा अहिले रवि लामिछाने दाइले काम गर्न दिनु पऱ्यो नि त रवि लामिछानेले केही काम गर्नुभयो त त्यति गर्न दिनुभयो त केपी ओली शर्माले गर्न दिनुभयो त अहिले उहाँ अमेरिका गएर कहिले के अरे दुर्गा प्रसाद समाउने कहिले रवि लामिछाने पक्रिने यो त धेरै अति नै भइसक्यो कि अब यो के गर्न खोजेको मलाई थाहा छैन नभए एमालेको जति पनि कार्यकर्ताहरू छ नि कति धेरै अपराधीहरू छ तिनीहरू थाहा छ नि है तपाईँलाई कति धेरै अपराध गरेर हिँडेको छ तिनीहरू के अरे पोखरामा रवि लामिछानेको समर्थनहरूले उनलाई हातपात गरेको हो जस्तो मलाई लाग्दैन पनि होइन किनभने प्राइम टेलिभिजनभित्र माथि हातपात भयो किन मुद्दा हाल्नु भएन त ऋषि तमाईँलाई यो त्यस्तो त ठुलो नेता हुनु के अरे ठुलो पत्रकार हो उहाँ एउटा टिभी टेलिभिजन पत्रकारलाई हातपात गर्यो त्यो समय ठिक छ सहकारी पीडितहरूलाई नै उहाँहरूले कुटपिटको प्रयास गर्नुभयो कुटपिट भयो घर घरमा गएर धम्क्याउने त्यतिखेर म थिएँ देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर त्यो आन्दोलनबाट आएर मोबाइलमा आएर रवि लामिछाने चोर रवि लामिछाने फटा भने कसैले बाँकी रहन्छ बाँकी रहन्छ त अभियन्ता शर्मिला नमस्कार सबैजनालाई यति बेला माइती घरमा हुनुहुन्छ रवि लामिछानेको रिहाईको माग गर्नको निम्ति तपाईँ यहाँ आइपुग्नु भएको छ कसरी रवि लामिछानेको रिहाईको माग गर्नुपर्ने दिन अवस्था कसरी सिर्जना भयो जस्तो लाग्छ मैले हिजोको दिनदेखिबाट दाईलाई सपोर्ट गरेको हो तपाईँहरूलाई थाहा पनि छ होइन र अहिले दाई सहकारी पीडितले जुन मुद्दा हाल्नुभयो भनेर दाईले जुन तरिकाले दाईले अहिले पक्राउ गर्नुभएको छ नि दाईलाई मलाई लाग्छ दाईले अपराध गरेको हो जस्तो मलाई लाग्दैन कि किन हो भने लाग्दैन भने किनकि दाईले मैले गरेको छैन सबै प्रमाण ल्याउनु म त्यो प्रमाणको सबै कुराहरू तिर्न तयार छु भनेर भन्नुभएको थियो नि रवि दाईले होइन त्यो कारणले गर्दाखेरि दाईले गरेको हो जस्तो मलाई लाग्दैन यो कुरा चाहिँ हजुर अनि यसो भन्दै गर्दाखेरि सहकारी पीडितहरू त रवि लामिछाने पनि हामीलाई पीडित बनाउने एउटा पीडक हो भन्ने सहकारी पीडितहरूको कुरा पनि मैले सुनिसकेँ होइन तर सहकारी पीडितहरूले दाईलाई नराम्रो भन्नुभएको छैन जसले खाएको हो हामीलाई हाम्रो पैसा तिर्दै हुन्थ्यो भन्ने मात्रै कुरा छ तर दाईलाई गाली बेजेती गर्नुभएको छैन कुनै पनि दाईलाई आन्दोलनमा दाईको नाम लिनुभएको छैन अब दाईले अब मैले भनिहालेँ नि अब हिजोको दिनमा होइन दुईचोटि गृहमन्त्री हुनुभएको रवि लामिछाने दाई त्यतिखेरसम्म केपी ओली बालाई राम्रै लाग्थ्यो होइन मैले भने यो देशमा केही आउनुको लागि चाहिँ केपी ओली र के अरे शेरबहादुर देवान नम्बर चाहिँ यो देश चेन्ज हुँदैन कि यो देश चेन्ज हुँदै हुँदैन यति अपराध भइरहेको छ होइन अहिले एमालेको सरकार बन्ने बित्तिकै कति युवाहरूलाई जेल हालिरहेको छ नि त हुने नहुने मुद्दा लगाएको छ एउटा मुद्दाको पनि एउटा प्रक्रिया हुन्छ कि मुद्दाको पनि एउटा हरेक कुराको प्रमाण चाहिन्छ कि बिना प्रमाणमा पनि यहाँ मुद्दा दर्ता भइरहेको छ कि त्यो कारणले साह्रै दुःख लाग्छ होइन किनकि एमाले सरकार एक न एक दिन ढलेरै छाड्छ ढाल्छै ढाल्छ यो नेपाली जनताहरूले होइन त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने रवि दाईलाई एकदमै सबैले सपोर्ट गरिदिनु होला रवि लामिछाने दाईले गलत गरेको जस्तो मलाई लाग्दैन पनि हजुर अहिले जसरी हजुर जस्ता अभियन्ताहरू काठमाडौँ मात्र होइन पोखरा पनि हामी पुग्यौँ त्यहाँ पनि हजारौँको सङ्ख्यामा रवि लामिछानेका समर्थकहरू पोखराका व्यक्तिहरूभन्दा बाहिरका व्यक्तिहरू बढी भेटिए यो हिसाबले सडकमा आन्दोलन गरिराख्नुपर्ने सामान्य छानबिनको प्रक्रियामा भएको मुद्दालाई प्रभावित पार्नको निम्ति यो हिसाबले दङ्गा फसाद गरिराख्नुपर्ने आन्दोलन गरिराख्नुपर्ने अवस्था थियो र त्यो अवस्था किन थिएन भने
सत्यले सराबेको देश हो यो भनेको हैन यो कानूनलाई हामीले मान्नै पर्छ जस्तो मलाई लाग्दैन कानून भनेको सबैको लागि बराबर हो तर पक्रोपुर्जी दाइको आइ सकेको थियो आउँदाखेरि पनि लगभग 10 भन्दा अगाडि पक्रोपुर्जी आको थियो त्यसै त्यो दिनमा समाउन नसकेर चाहिँ पछि रवि लामथानलाई समातेको हो नि त हैन अनि त्यसपछि दाइले होइन मैले गल्ती गरेकै छैन मैले कुनै के गल्ती गरेकै छैन भन्दा पनि दाइले लगेर त्यसरी पक्रेको त हो नि त त्यो कारणले गर्दा यो सारै दुःख लागेको छ मलाई लाग्छ अब यो के हुन लागेको छ यो देशमा हैन पक्रो परिस्थिति समात्न त स्वाभाविक प्रक्रिया हो नि तपाई पनि त एक दुई चोटी गएर बसिसक्नु भएको छ हामी जस्ता सर्वसाधारणहरु पर्छौ होइन त्यसो भए मलाई सुमन भाइको मेरो पैसा 10 लाख सुमन भाइले खानुभयो तपाईँ अपराधी तपाईँलाई अहिले भर्खर जग्गा थुन मिल्छ मैले उजुरी दर्ता भएपछि छानबिनको लागि समात्न मिल्छ त्यसरी मिल्छ त्यो जे पनि गर्न मिल्छ त्यसो भए त्यस्तै हो भने त्यसरी निर्मला पन्त बहिनीको बलात्कारबाट हत्या भयो त्यो त ठुल्ठुलै प्रहरीको ठुल्ठुलै नेताहरूको छोराछोरीले छोराहरूले गरेको हो नि त खै त्यसको अपराधको खै त गर्नुभएको त्यो चाहिँ त्यो गर्नुभयो त त्यस्तो छैन नि त रवि लामथाने दाइले दुईचोटि गृहमन्त्री हुनुभयो रवि दाइले काम गर्न दियो यिनीहरूले रवि लामथाने यो गरेन त्यो गरेन भन्ने कुराहरू धेरै छ नि न्युजहरूमा अहिले रवि लामथाने दाइले काम गर्न दिनु पऱ्यो नि त रवि लामथाने के काम गर्नुभयो त त्यतिरी गर्न दिनुभयो त केपी ओली शर्माले गर्न दिनुभयो त अहिले उहाँ अमेरिका गएर कहिले के अरे दुर्गा प्रसाद समाप्ति कहिले रवि लामथाने पक्रिने यो त धेरै अति नै भइसक्यो कि अब यो के गर्न खोजेको मलाई थाहा छैन नभए एमालेको जति पनि कार्यकर्ताहरू छ नि कति धेरै अपराधीहरू छ तिनीहरू थाहा छ नि है तपाईँलाई कति धेरै अपराध गरेर हिँडेको छ तिनीहरू हो तिनीहरूलाई चाहिँ कारवाही गर्दैन केपी ओली शर्माले यो हामी रोडमा कराउनेलाई हामीले आफ्नो न्यायको लागि आवाज उठाउनलाई रवि लामथाने दाइ जस्तोलाई चाहिँ न्याय गर्नको लागि चाहिँ हामीलाई चाहिँ लगेर समाउँछ केपीबाले अब मर्ने बेला भयो कि अब सुध्रिनुहोस् न बिग्रेको छ र अहिले बिग्रेको धेरै बिग्रेको अहिले हामी विधिको शासन स्थापित गर्दैछौँ भन्ने पूर्व हाम्रो पूर्व सांसद के अरे हाम्रो पूर्व राष्ट्रपति दिव्या भण्डारी आमालाई दिदीलाई पनि उसले न्याय पाएको छैन र अहिलेसम्म अब बुढा मारिदियो लास्टमा आएर बुढीलाई राष्ट्रपति बनाइदियो लास्टमा आएर अहिले बुढा बुढी अहिले आफ्नो राष्ट्रपति पद छोडेर अहिले आनन्द छ अहिले उसले आएर गुनासो सुनाइरहेको छ कि एउटा हुँदैन मान्छे मार्ने यो देशमा त के हो मान्छे चटचट काट्ने कहिले राजा दरबारभित्रै काटेर मारेको छ कहिले यो ठाउँमा हरेक ठाउँमा मान्छे मारेको छ यसमा त खोइ केही पनि हुँदैन नेपाल सरकार त्यो एमालेकोलाई चाहिँ केही लाग्दैन यो यिनीहरू दादा हो त कति दिन हुन्छ अर्काको किडनी हालेर चाहिँ कति दिन चाहिँ उहाँले चाहिँ दादागिरी गर्नुहुन्छ के भन्नु न कति दिन गर्नुहुन्छ युवाहरू जाग्दैन जाग्छ त युवाहरू त युवाहरू त आउँछ त एक दिन यो सडकमा त आउँछ नि त भोलि केपी ओली शर्माको तलमाथि यति बेला 10,000 संख्यामा पोखरामा देखिए काठमाडौँमा पनि 1,000 संख्या हजारौँको संख्यामा प्रदर्शनकारीहरू देखिए रवि लामिछानेको न्यायको माग गरिराखेका छन् तर सरकार त गरेन नि त यो भिडलाई त अराजक भिडको रूपमा संज्ञा दिइराखेको छ अराजक भन्दिनँ किनकि हामीले न्याय पाउने भनेको माइतीघर मण्डलमा र सडकमै हो हामी हिजो सडकबाटै आएको हो त्यो कारण हामीले सडकमा तताउनु पर्छ भन्ने हाम्रो कुरा हो त्यो चाहिँ हामीले कुनै यो अराजक फैलाएको होइन सडक छोड्नुहुन्न तपाईँ किन छोड्ने सडकमै आएको सडकबाटै उठेर हामी जिरो लेभलबाट यहाँसम्म आएको हामी सडकबाटै हामी किन के अरे सडक छोड्ने त के को लागि तपाईँलाई त हो तपाईँले आज मलाई सही प्रश्न सोध्नुभयो मैले केपी ओली शर्मालाई हाम्रो यो देशको प्रधानमन्त्रीलाई के भन्छु भने यदि तपाईँले हामीलाई तर्पाएर मार्नुभन्दा पनि सिधै आदेश दिएर गोली हालेर मार्नुहोस् के पुरा हामी सहन तयार छु के तर यसरी पीडा नदिनुहोस् कि जनताहरूलाई तपाईँ कति दिन चाहिँ बाँच्छ होला अब तपाईँ भन्नुहोस् त युवाहरूलाई थुनेर तपाईँले कति दिन त तपाईँ रहरले तपाईँ विदेश भ्रमण गर्नुहुन्छ भोलि तपाईँको छोराहरूले पनि कति गलत गरेको छ नि होइन हामीले त अब एमालेको त नामै दिन नहुने मुद्दा लाग्ने हामीलाई त कसैले अपराध गरेको छ नि यो अपराधी हो भनेर हामीले भनै नहुने त के तिनीहरू चाहिँ यो देशको राजा हो तिनीहरू के हो त तिनीहरू चाहिँ हामीलाई मार्नु खोज्ने कतिसम्म गरेको छ एमाले सरकारले हामीलाई थाहा छैन योभन्दा अगाडि एमालेको सरकार बन्दाखेरि मलाई लगेर जेल हाल्यो त्यो खुसु घिमिरेको केसमा होइन अस्ति भर्खर फेरि के केसमा लगेर मलाई एमालेकोले मलाई लगेर थुन्यो कतिसम्मको दमन गरेको छ यो हामीलाई बुझ्दिनँ होइन कतिसम्म गर्नुभएको छ कि नेपाल सरकारले होइन नेपाल एउटा रवि लामथानलाई थुनेर चाहिँ के पाउनुहुन्छ कि जुन अब त्यो जीबी राईको ल सर के अरे रवि लामथानलाई सन्देश भनेर फेक आइडीबाट झुटो झुटो कुराहरू समाचार के अरे प्रचार गर्ने त्यो त जीबी राईले पठाएको इमेल नक्कली निस्क्यो नि त अहिले त्यो त नक्कली निस्केन जताबाट पनि रवि दाईलाई चाहिँ भित्र हालौँ यसलाई कोचौँ ल त्यो सालिकन बुढा मरेको कति वर्ष भइसक्यो त्यतिखेर उसले मारेको होइन भनेर बाहिर निस्केर आउँदाखेरि पनि रवि लामथाने दोषी अहिले रवि लामथाने त्यो केस पनि थपेको छ अरे नागरिकता पन्ध थपेको छ अरे एउटा सफल भन्ने एउटा पागल कुत्ता हात्यो एकदम भुगिरहेको छ अहिले बाटोतिर कुन दिन त्यसको यति डराउनु गाला पर्काइछु मैले फेरि जानु पऱ्यो नि जानु परोस् कि तर मलाई युवा सफललाई पिट्नुहुन्छ के बोलेको त्यो मलाई छोएर देखाओस् त रवि लामथाने ठगेको भन्छ रवि लामथाने ठगेको त्यसले देखेको छ रवि लामथानेले के त्यसको घरमा गएर ठगेको छ
होइन नि त रवि लामथन ठग भन्न त्यसले सङ्छ यो देशको दुई चोटी गृह मन्त्री भएको रवि लामथनले हो कसैले उलाई नराम्रो भन्न मिल्दैन हो जायज कुराले मिल्छ रवि लामथन यति गलत गरेछ रवि लामथन यति फटा हो यति नराम्रो हो भने मिल्छ रवि लामथन लामसँग हिँड्ने वरिपरिको मान्छेहरू आइमीहरू अभियन्ताहरू झोले पत्रकारहरू बनेर हिँड्छ नि त्यो रवि लामथनको बहिनी बनेर तिनीहरू बरु तिनीहरूलाई गएर बरु भन्न सुहाउँछ तर रवि लामथनलाई भन्न सुहाउँदैन बुझ्नुभयो नि हिजो हामी रवि लामसँगको लागि कति लड्यो हामीले पनि 31,51,000 पैसा उठेर दिएको दिएको छ रवि लामथनलाई हामीले दिएको छैन हामीले अब रवि लामथनलाई ठग भन्यो हामीले अब रवि लामथनलाई हामीले नराम्रो भन्यो उसले गरेको छ त उसलाई गर्न दिनु पऱ्यो नि उसलाई एउटा सानो एउटा न्युज 24 को पत्रकार थियो ऊ 81 अहिले उहाँ गएर गृहमन्त्री हुन पुग्यो लास्टमा आएर उसलाई फेरि फालियो फेरि कहिले सरकारी ठग भनेको छ घरिका 3-4 बुढी ए भगवान् अहिलेको नेताहरूको चाहिँ बुढी नभएको चाहिँ कतिवटा घरमा बुढी भइरहेको हुन्छ त्यही केपी ओली शर्मा भएको घरमा बुढी छ अमेरिकातिर अर्को तरुणी डोडाएर हिँड्छ यिनीहरू अनि होइन हिँड्छ होइन यो मुद्दा मलाई लागेर लागोस् कि यो नेपाल सर यो यसरी बाँच्नुभन्दा बरु हामी भित्रै गएर आनन्दले यो संसार नहेरिकन बस्न तयार छु होइन तर सबैको हुन्छ क्या गर्लफ्रेन्ड दुइटा हुन्छ बुढी गर्लफ्रेन्ड सबैको हुन्छ रवि लामथनले बिजोक बनाएको त छैन नि त रवि लामथनले यदि पैसै कमाउन चाहेको भए त अमेरिकामा त्यत्रो वर्ष बसेको थियो उसले गर्थ्यो होला नि त किनभने उसले अमेरिका जस्तो ठाउँ छोडेर यो नेपाल यो यो नेपाल भनेको छ नि नेपाललाई दोष दिँदैन कि म यो यो नेताहरू छ नि बुढाखाला नेतालाई यिनीहरूलाई यहाँ लाइन लाएर केपी ओली शर्मा र यो शेरबहादुर देउवालाई गोली नहानेसम्म हाम्रो देश कहिले पनि चेन्ज हुँदैन कहिले किन नभड्काउने किन नभड्काउने को जनता तिनीहरूको सपोर्टमा को छ यत्रो त त्यो पाखुरी तिग्रेहरू त्यो तिनीहरूले गर्ने मलाई हत्या गर्ला तिनीहरूले मलाई मार्न कोसिस गर्ला फेरि जिउँदो भएर अहिले कसैलाई पनि बाँकी छोड्दिने मेरो रवि लामी छाने कि छुट्ला नि त रवि लामी छाने लाग्यो त्यति बेला 3-4 मुद्दा 3-4 मुद्दा तपाईँ तपाईँ न्यायाधीश हो छुट्दैन भने पोस्टर होइन त्यो होइन क्या छुट्दा छुट्ला त भने म पनि न्यायाधीश होइन यो नेपाल सरकारले गर्ने काम हो केपी ओलीले अब के गर्छ अब के अनि अनुसन्धान गर्न होइन रवि लामथनले बालकृष्णलाई दात मिल्दैन है मिल्दैन त्यो मिल्दैन होइन त्यो गरेर मिल्दैन त्यो गरेर मिल्दैन किन रवि लामथन हिजोदेखिबाट जिरो लेभलबाट आएको मान्छे हो होइन जिरो लेभलबाट आएको हो बालकृष्णबाट भनेको घुस खाएर आएको नेता होइन त्यो होइन त्यो त होइन कि तर एउटा रवि लामथन भनेको जिरो लेभलबाट आएको हो नि त सर जिरो लेभलबाट आएको हो नि त आन्दोलन गर्यो अनि बालकृष्ण बालकृष्ण खान पक्राउ गर्दै गर्दाखेरि अनुसन्धानमा त अनुसन्धान गर्दै गर्दाखेरि आन्दोलन गर्ने होइन क्या सघाउने हो के सघाउने रवि लामथन अपराधी हो भने सघाउने हो हामीले रवि अनुसन्धान त तपाईँको नेपाल सरकारले त दुनियाँले गरेको छ त अनुसन्धान गरेको छ होइन अनुसन्धानले यो किसिमको प्रश्नहरू त हुँदैन शर्मिलाजी यति बेला त कानुनलाई प्रभावित पार्ने उद्देश्यका साथ पोखरामा पनि अदालतमा अस्ति हमलाको कोसिस भयो रवि लामिछानलाई 7 दिनमा तपाईँको यो हिसाबले त अराजकता बढ्यो नि त यसले त कानुनी राज्यमा कानुनलाई यो किसिमको अराजकता बढ्यो भन्नु खोजेको मैले अस्ति अदालतलाई अदालतको आदेश आइसकेपछि अदालतमाथि नै आक्रमणको प्रयास समेत भएको थियो पोखरामा त्यो चाहिँ यस्तो हुन्छ अब रवि लामछाने दाइको पक्रिने बित्तिकै ऋषि धमालाई एकदम चम्केको थियो मैले चाहिँ किन विरोध गरेको मैले उहाँलाई भनेको पनि थियो र एउटा पत्रकारको काम हो उहाँले एउटा न्युज लेखेर हाल्नुभयो होला त्यो ठाउँमा छ तर त्यसरी नै के अरे पोखरामा रवि लामछानेको समर्थनहरूले उसलाई हातपात गरेको हो जस्तो मलाई लाग्दैन पनि होइन किनभने प्राइम टेलिभिजनभित्र माथि हातपात भयो किन मुद्दा हाल्नु भएन त ऋषि धमालाई यो त्यस्तो ठुलो नेता हुनु के अरे ठुलो पत्रकार हो उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले गरेको सबै ठिक थियो त त्यहाँनिर त एउटा टेलिभिजन पत्रकारलाई हातपात गर्यो त्यो सम्म ठिक छ सहकारी पीडितहरूलाई नै उहाँहरूले कुटपिटको प्रयास गर्नुभयो कुटपिट भयो घर घरमा गएर धम्क्याउने त्यतिखेर म थिएँ देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर त्यो आन्दोलनबाट आएर मोबाइलमा आएर रवि लामथन चोर रवि लामथन फटा भने कसैले बाँकी रहन्छ त्यो चाहिँ बाँकी रहन्छ त रवि लामथनलाई तपाईँहरू आफैले भने अनुसन्धानको धैर्यमा हुनुहुन्छ रवि लामथनले भन्नुभएको छ अनि चोर फटा भन्न पाइन्छ कसको अधिकार हो त्यो कसले भन्न पाइन्छ त्यो तपाईँ पत्रकारहरूलाई माथि त्यसरी बोल्नु भएको छ नि त उहाँले त त्यसरी रवि लामथने दाइलाई सिधै के अरे त्यो फोनमा बोलेको जस्तो रवि लामथने चोर हो यो फटा हो भनेर जुन खालको तर्क दिएको त्यति गलत होइन रवि लामथने के चोर हो त फटा हो त होइन नछुटेसम्म जनताहरूले त रवि लामिछाने म पोखरामा रहँदै गर्दा कोही एकजनाले मलाई भन्नुहुन्थ्यो म रवि लामिछानेको निम्ति आएको हो रवि लामिछानेप्रति मेरो ठुलो आशा थियो तर अब आशाहरू मर्यो भरोसाहरू मर्यो
अब राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हुँ भन्न हिँदिन भन्न मलाई आन्दोलनमा पाएको एकजना कार्यकर्ता त्यो त उहाँहरुको विचार हो तपाईले थाहा छैन यो जुन रवि लामछन दाइको पार्टीमा आउनुभयो सोनिम दाइ एउटा हुनुहुन्छ नि कांग्रेसबाट आउनु भएको उहाँ पनि कांग्रेसबाट आउनु भएको हो नि त स्वतन्त्रमा के देखेर आए त उहाँहरु ती पार्टीमा केही छ भने त आको हो नि हैन अहिले मलाई उहाँ जहाँसम्म लाग्छ रवि दाइ भित्र छिर्नेबित्तिकै उहाँ यो राष्ट्र उसको के रे उसको नै हुन्छ कि भन्ने जस्तो लागिरा छ हैन तर त्यो कारणले गर्दा खेरि मलाई के लाग्छ भने यो जसलाई इच्छा लाग्छ जाने हो इच्छा लाग्छ आउने हो के यसलाई म के पनि भन्छु अन्तमा के भन्नु हुन्छ सर आम दर्शकहरुलाई आम जनतालाई म के भन्न चाहन्छु यदि रवि लामछाने दोषी हो भने कारबाही हुनु पर्यो यदि दोषी होइन भने उलाई रिहाइस गर्नु पर्यो भने मेरो माग पनि हो र यति सरकारीको पैसा ठगेको हो भने रवि दाइले तिर्नु पर्छ यो मैले मेरो यही हो मेरो कुरा पनि किनकि हामी पनि सरकारी पीडित हो के हाम्रो पनि कति धेरै पैसा खाएको छ सरकारीले तर रवि लामछाने खाएको भने हामी आरोप लगाइदिउँ त हाम्रो पनि कति ठाउँमा पैसा छ अब त्यो मान्छेले हामी मेरो भिडियो हेर्दै होला आज दिन्छु भोलि दिन्छु जग्गा बेचेर दिन्छु भनेको अहिलेसम्म मेरो पैसा दिनु सकेन नि त्यो मान्छेले सरकारी पीडित हामी पनि हो तर यो सबै कुराहरूमा जोडेर रवि लामछाने दोष दिन त भएन नि त हामीले त हाम्रो कसले ठगेको जीवी राईले ठग्यो कि रवि लामछाने ठग्यो कि अरू व्यक्तिले ठग्यो त्यो छानबिन त हुन्छ नि हाम्रो म त त्यो भन्छु सबैलाई हस् त थ्याङ्क यू